नमस्कार साथीहरू तपाईँहरूलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ आजको म यस भिडियोमा तपाईँहरूलाई भदौ महिनामा सञ्चालन हुन गइरहेको त्रिभुवन विश्वविद्यालयको परीक्षाहरू के हुँदैछ र त्यस्तै ते कक्षा बाह्रको परीक्षा कहिले सञ्चालन हुँदैछ र यसको बारेमा चाहिँ के तयारी भइरहेको छ त्यसको बारेमा कुरा गर्न गइरहेको छु भिडियो एकदमै धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई अन्तिम समय हेर्नुहोला लगाउनु सुरु गरौँ सुरुमा त्रिभुवन विश्वविद्यालयको बारेमा कुरा गरौँ त्रिभुवन विश्वविद्यालयले विभिन्न प्रोग्रामको परीक्षा चाहिँ भदौ महिनामा सञ्चालन भनेर चाहिँ परीक्षा रुटिन निकालिसकेको छ र यो परीक्षा चाहिँ के हुँदैछ त भन्ने बारेमा कुरा गर्ने भने यहाँ चाहिँ भर्खरै मात्र खबर आएको छ त्रिभुवन विश्वविद्यालयले भदौ महिनामा सञ्चालन गर्ने गरी पूर्व निर्धारित परीक्षा नियमित रूपमा सञ्चालन गर्ने भएको छ सा। सरकारले स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्दै परीक्षा नियमित गर्न अनुमति दिएको जानकारी विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले दिएको छ विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी स्वीकृतिमा भदौको परीक्षा कार्यतालिका नियमित रूपमा सञ्चालन हुने जानकारी दिनुभयो भदौ एघार गतेबाट स्नातक तहको कानुन तर्फ एलएलबी uh, प्रथम वर्षको परीक्षा सञ्चालन गर्ने विश्वविद्यालयको कार्यतालिका छ यसपालि स्नातक तह एक वर्ष बिएड र वार्षिक परीक्षा प्रणाली अनुसारको स्नातकोत्तर तहको दोस्रो वर्षको परीक्षा सञ्चालन हुनेछ सिसिएमसीले आगामी दिनको परीक्षा सञ्चालन गर्न हुने नहुने सम्बन्धमा हाल सञ्चालित विभिन्न तहको परीक्षाको निरीक्षण समेत गरेको थियो निरीक्षणका क्रममा सिसिएमसीका अधिकारीहरूले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण कार्यान्वयन गरी लिखित रूपमा नै विश्वविद्यालयलाई सुझाव दिएका छन् सिसिएमसीका सुझाव कार्यान्वयन गरिने र परीक्षा केन्द्रमा समेत स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न निर्देशन गरिएको जानकारी परीक्षा नियन्त्रक जोशीले दिनुभयो यसअघि विश्वविद्यालयले भदौ पाँच गतेसम्म प्रकाशित कार्यतालिका अनुसारको परीक्षा सञ्चालन गर्न सिसिएमसीबाट स्वीकृत लिएको थियो र त्यस्तै विश्वविद्यालयमा वार्षिक परीक्षा प्रणाली अन्तर्गत मानविकीतर्फ स्नातक तह प्रथम वर्षको परीक्षा साउन अठाइस गते सकिएको छ स्नातक तहमा विद्यार्थीले पठन पाठन सुरु गरेको बिस महिनापछि उक्त परीक्षा दिएका हुन् स्नातक तहतर्फका विज्ञान शिक्षाशास्त्र र व्यवस्थापन सङ्कायतर्फ स्नातक तह प्रथम वर्षको परीक्षा हालै मात्र सकिएको छ हाल स्नातकोत्तर तहका विभिन्न सङ्काय सेमिस्टर प्रणाली अन्तर्गत परीक्षा कार्यक्रम सञ्चालन भइरहेको छ परीक्षा विश्वविद्यालय क्याम्पस किर्तिपुरमा सञ्चालन गरिएको र विद्यार्थी सङ्ख्या न्यून भएकाले परीक्षा सञ्चालनमा कुनै समस्या नआएको जानकारी नियन्त्रक जोशीले दिनुभयो विश्वविद्यालयका अधिकांश शिक्षक कर्मचारीले कोरोना विरुद्धको खोप लगाइसकेका र विद्यार्थीलाई खोपको प्रबन्ध मिलाइसकेकाले विश्वविद्यालयको परीक्षा कार्यक्रम अब नियमित रूपमा सञ्चालन हुने अवस्था रहेको जनाइएको छ भनेर चाहिँ यसरी अब सञ्चालन हुन गइरहेका त्रिभुवन विश्वविद्यालयका परीक्षाहरू चाहिँ नियमित रूपमा नै सञ्चालन हुनेछन् भनेर चाहिँ यसरी खबर आएको छ र त्यस्तै कक्षा बाह्रको परीक्षाको बारेमा कुरा गर्ने भने कक्षा बाह्रको परीक्षाको लागि चाहिँ यहाँ चाहिँ नयाँ खबर आएको छ र त्यसकै बारेमा चाहिँ कुरा गर्न गइरहेको छु यहाँ तपाईँहरूले पनि सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको स्थगित परीक्षा दसैँ अगावै हुन सक्ने जनाएको छ कक्षा बाह्रको परीक्षाको तयारीमा रहेका अधिकांश विद्यार्थीले कोरोना भाइरस विरुद्धको खोप लगाउने वातावरण बनेपछि अब दसैँ अगावै परीक्षा हुन सक्ने अवस्था सिर्जना भएको जानकारी बोर्डका अधिकारीहरूले दिएका छन् एघार र बाह्रमा हेर्ने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले स्वीकृति दिएमा आफूहरू दसैँ अगावै परीक्षा सञ्चालन गर्न सक्ने अवस्थामा रहेको जानकारी दिए र त्यस्तै सिसिएमसीसँग अनुमति लिएपछि पन्ध्र दिनको अग्रिम सूचना दिएर विद्यार्थीहरूका लागि परीक्षाका बारेमा सूचित गरिने उनले बताए राजधानी र सहरी क्षेत्रमा अध्ययन गर्ने धेरै परीक्षार्थीहरू परीक्षा रोकिएपछि गाउँतिर गएकाले उनीहरूलाई परीक्षाका बारेमा अग्रिम सूचना दिनुपर्ने अवस्था रहेको उनले बताए सिसिएमसीले अनुमति दिएमा स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गर्दै परीक्षा सञ्चालन गर्न आफूहरूलाई कुनै समस्या नभएको परीक्षा नियन्त्रक शर्माले स्पष्ट गरे सरकारले यस थाता मात्रै कोरोना भाइरस विरुद्धको खोप कक्षा बाह्रमा अध्ययन गर्ने विद्यार्थीलाई उपलब्ध गराए यसअघि बोर्डले प्रवेश पत्रका आधारमा कक्षा बाह्रमा अध्ययन गर्ने विद्यार्थीहरूलाई खोप उपलब्ध गराइदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आग्रह गरेको थियो र यसअघि साउन तेइस गते सम्पन्न बोर्ड बैठकले साउन एकतिस गतेदेखि तय गरिएको कक्षा बाह्रको परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो कक्षा बाह्रको परीक्षा दुई पटकसम्म सरिसकेकाले अब सार्न नपर्ने गरी परीक्षाको कार्यतालिका सार्वजनिक गर्ने बोर्डको तयारी रहेको छ भनेर चाहिँ यसरी गोर्खापत्रबाट चाहिँ खबर आएको छ र अब उनलाई कक्षा बाह्रको परीक्षा चाहिँ कक्षा बाह्रको परीक्षा दसैँ अगाडि नै गर्ने गरी तयारी भइरहेको भन्ने चाहिँ खबरहरू आइरहेको छ र यदि सिसिएमसीले चाहिँ अनुमति दिएमा विद्यार्थीहरूको भौतिक रूपमै उपस्थिति बनाएर दसैँ अगाडि नै परीक्षा सञ्चालन गर्ने गरी तयारी भइरहेको छ र बोर्डको सूचना अनुसार चाहिँ कक्षा बाह्रको रुटिन चाहिँ परीक्षा सुरु गर्नुभन्दा पन्ध्र दिन अगाडिको समय ग्याप दिएर परीक्षा रुटिन चाहिँ आउने भनेर चाहिँ खबरहरू आइरहेको छ र परीक्षा चाहिँ तपाईँहरूको होम सेन्टरबाटै सञ्चालन हुन सक्ने सम्भावना रहेको छ भने कक्षा एघार बाह्र अनि त्यस्तै गरेर व्यास्त लेभलका विद्यार्थीहरूलाई चाहिँ कोरोना भाइरस विरुद्धको खोप लगाउनको लागि पनि सरकारले चाहिँ सूचना निकालेको छ र विद्यार्थीहरूले चाहिँ प्रवेश पत्रको आधारमा चाहिँ खोपहरू लगाउनु छन् र तपाईँहरूले चाहिँ यदि खोप लगाउनु भएको छैन भने तपाईँहरूले आफ्नो सम्बन्धित वडा कार्यालय अथवा नगरपालिकामा चाहिँ सम्पर्क गरेर तपाईँहरूले आफ्नो खोप पनि लगाउन सक्नुहुनेछ र अहिलेको अवस्थामा राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको परीक्षा चाहिँ दसैँ अगाडि नै सञ्चालन गर्ने गरी तयारी गरिरहेको भनेर चाहिँ खबर आएको छ र राष्ट्रिय परीक्षा बोर्डको यो तयारी तपाईँहरूले कस्तो लाग्छ आफ्नो सुझाव कमेन्ट बक्समा गएर लेख्नु होला र बोर्ड इक्जामको तयारी कसरी गर्ने त भनेर चाहिँ यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु र तपाईँहरूले त्यो भिडियो हेरेर पनि आफ्नो बोर्ड लागि रामसँग तयारी गर्न सक्नुहुनेछ त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँहरूले त्यहाँ गएर पनि त्यो भिडियो चेक गर्न सक्नुहुनेछ अब पनि कक्षा बाह्रको परीक्षा सम्बन्धी के कस्ता नयाँ अपडेटहरू आउनेछन् म तपाईँहरूलाई खबर गराउने नै छु आई होप तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला यदि तपाईँहरूको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु र त्यस्तै यस भिडियोलाई एउटा सानो लाइक अनि साथीहरूसँग सेयर गर्न नबिर्सनु होला र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै सम्बन्धी नयाँ अपडेट ला हेर्नको लागि तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सन होला र त्यसकै साइडमा रहेको बेलायकनले त्यची अल नोटिफिकेसनमा क्लिक गर्न होला ताकि अब आउने इक्जाम सम्बन्धीको नयाँ अपडेटको भिडियो तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस् म तपाईँहरूको लागि इक्जाम सम्बन्धी नयाँ अनि भरपर्दो जानकारीहरू लिएर आउने गर्दछु फेरि अर्को भिडियोमा नयाँ अपडेटको साथ भेट धन्यवाद साय नेपाल